दर्शकवृन्द नमस्कार। 100 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका दिलीप भुजेल नाम गरेका मजदुर जसको नाममा कम्पनी खोलिएको थियो, ती भुजेलले यो सुन तस्करीमा भारतीय नागरिकको नाम पोलेका छन्। भारतीय नागरिकको नाम खुलासा गर्दै उनले ती भारतीय नागरिकको सम्पूर्ण संयोजनमा यो सुन तस्करीको काम भइरहेको थियो भन्ने कुरा उनले खुलासा गरेका छन्। आफ्नै नाममा खोलिएको कम्पनी जसको व्यवस्थापन ती भारतीय नागरिकले गरेका थिए भनेर दिलीप भुजेलले खुलासा गरेपछि यो सुन प्रकरणको निकै गहिरो रहस्य बाहिर आइपुगेको छ। यसमा नेपाली नागरिकहरू को संलग्न थिए भन्ने कुरा अझै खुलेको छैन। जहाँसम्म दिलीप भुजेलले पोल गरेका भारतीय नागरिक हुन्, ती भारतीय नागरिकले पनि नेपाली नागरिकता समेत प्राप्त गरिसकेको, तर भारतीय राजधानी प्रयोग गरेर हङकङ, काठमाडौँ र दिल्ली उडान पटक पटक गरेको खुलासा भएको छ। सुन तस्करी प्रकरणमा मुछिएका व्यापारी राकेश कुमार अडुकियाले पछिल्ला 9 महिनामा 14 पटक नेपाल हङकङ ओहोरदोहोर गरेको भेटिएको छ। दिलीप भुजेलले नाम लिएका व्यक्ति पनि यी राकेश कुमार अडुकिया नै हुन्। सरकारी अभिलेख अनुसार नेपाली नागरिक रहेका राकेश अडुकिया भारतीय राजधानीबाट विभिन्न मुलुकको यात्रा गरेका छन्। उनको यो पटक पटकको हङकङ यात्रा सुन तस्करीमै जोडिएको अनुमान गरिएको छ। स्कुटरको ब्रेक सुमा लुकाएर हङकङबाट असार 29मा भित्र्याइएको करिब 1 क्विन्टल सुन साउन 2 गते बरामद भएपछि अडुकिया सम्पर्कविहीन भएका छन् र काठमाडौँमा उनको खोजी तीव्र भइरहेको छ। सुन तस्करीको सञ्जालमा अडुकिया रहेको आशंकामा राजस्व अनुसन्धान विभाग र प्रहरीले अनुसन्धान गर्ने क्रममा उनी 2079 असोजदेखि 2080 असारसम्ममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 पटक हङकङ पुगेको प्रमाण फेला परेको छ। यस क्रममा उनले नेपाली राजधानी प्रयोग गरेको पाइएको छैन, जबकि नेपाली नागरिककै हैसियतमा विगतमा उनले नेपालमा नै बैंक, वित्तीय संस्था, सेयर कारोबार र अरू व्यापार व्यवसायहरू गरेका छन्। अडुकियाले हङकङ स्थित भारतीय नियोगबाट 2010 जुलाई 3मा राजधानी लिएको पाइएको छ। यो सन् 2010 हो। 2018 जुलाई 10मा राजधानी नवीकरण गर्दा पनि अर्कै नम्बर उल्लेख गरेका छन्। नेपाली नागरिकका रूपमा व्यापार व्यवसाय गरिरहेका अडुकियाले कसरी भारतीय राजधानी लिए भन्ने विषय अनुसन्धानको विषय बनेको छ। अध्यागमनको अभिलेख अनुसार अडुकिया पछिल्लो पटक जुलाई 5 असार 20मा हङकङबाट दुबई हुँदै काठमाडौँ आएका थिए। त्यसको 9 दिनपछि करिब 1 क्विन्टल सुन हङकङबाट भित्रिएको थियो। अडुकिया त्रिभुवन विमानस्थलमा जुन 26मा दिल्ली हुँदै दुबईबाट हङकङ पुगेको देखिन्छ। त्यसअघि मे 26मा काठमाडौँबाट हङकङ पुगेका उनी 4 दिनपछि मे 30मा हङकङबाट ब्याङ्कक हुँदै काठमाडौँ आएका थिए। यस्तै अप्रिल 13मा काठमाडौँबाट दिल्ली पुगेका अडुकिया उतैबाट हङकङ, ब्याङ्कक हुँदै काठमाडौँ फर्किएका थिए। जनवरी 15मा काठमाडौँबाट हङकङ पुगेका अडुकिया एक साता हङकङमै बसेर जनवरी 22मा काठमाडौँ फर्किएका थिए। अडुकिया डिसेम्बर 22मा काठमाडौँबाट दिल्ली पुगेका बेला 3 दिनपछि नै हङकङबाट दुबई हुँदै काठमाडौँ फर्किएका थिए। उनी सन् 2022 नोभेम्बर 19मा काठमाडौँबाट हङकङ पुगेर नोभेम्बर 25मा काठमाडौँ फर्किएका थिए। त्यसअघि अक्टोबर 1मा काठमाडौँबाट हङकङ पुगेर उनी अक्टोबर 8मा नेपाल फर्किएका थिए। अध्यागमनको अभिलेख अनुसार त्यसअघि 2077 पुसदेखि 2079 असोजसम्ममा अडुकिया काठमाडौँ, हङकङ 22 पटक ओहोरदोहोर गरेको देखिन्छ। अनुसन्धानमा संलग्न अधिकारीहरूले जनाएअनुसार
सन् 2014 अप्रिल 5 देखि 2023 जुलाई 5 सम्ममा अडुकिया भारतीय राजधानीबाटै 142 पटक भारत, दुबई र हङकङ लगायत देश पुगेको देखिन्छ। ती मुलुकहरूबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 141 पटक अडुकिया अवतरण गरेका छन्। राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको टोलीले साउन 2 मा बरामद गरेको सुन रेडी ट्रेड कम्पनीका नाममा स्कुटरको ब्रेक सुमा लुकाएर ल्याइएको थियो। विमानस्थलको भन्सार जाँच पासपछि सिनामङ्गल सडकमा पुर्याइएका बेला ब्रेक सु बरामद गरिएको थियो। राजस्व अनुसन्धानले समातेको त्यो ब्रेक सु खोलेर हेर्दा करिब 100 किलो सुन पाइएको थियो। हङकङबाट इलेक्ट्रोनिक्स लाइटको आवरणमा कार्गो गरी ल्याइए पनि विमानस्थलबाट भन्सार पास गराउँदा ब्रेक सु उल्लेख गरिएको छ। यसबाट स्पष्ट हुन्छ भन्सारका सबै कर्मचारीहरू र प्रहरीहरू समेतलाई सेटिङ मिलाएर यो तस्करी भएको थियो अथवा ब्रेक सु भनेर भन्सारमा उल्लेख गराइएको, तर त्यहाँ छुट्टै आवरणमा सामान आएको थियो। 1 क्विन्टल सुन बरामदपछि राजस्व अनुसन्धान विभागले विमानस्थल भन्सारका अधिकृत सहित 3 कर्मचारी, 4 भन्सार एजेन्ट, रेडी ट्रेडर्सका सञ्चालक र उनका 1 आफन्त, 2 विदेशी भारतीय र चिनिया गरी जम्मा 17 जनालाई पक्राउ गरिसकेको छ। बुढा नीलकण्ठमा कार्यालय रहेको रेडी ट्रेडर्सका सञ्चालक दिलीप भुजेलले बयानमा तस्करी प्रकरणमा राकेश अडुकियाकै योजनामा काम भएको उल्लेख गरेका छन्। अडुकिया अहिले कहाँ छन् भन्ने बारेमा विभागका अधिकारीले केही जानकारी गराउन चाहेनन्। अनुसन्धानकै क्रममा विभागका कर्मचारी र प्रहरीको संयुक्त टोलीले कमलपोखरी स्थित अडुकियाको घरमा छापा मारेर केही महत्त्वपूर्ण कागजातहरू, ल्यापटप लगायतका उपकरणहरू बरामद गरेको छ। त्यसबाट केही महत्त्वपूर्ण जानकारी समेत राजस्व अनुसन्धान विभागले प्राप्त गरेको जानकारी प्राप्त भएको छ। राजस्व अनुसन्धान विभाग, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले गत बुधबार चिनिया गिरोहको सेल्टर रहेको ठमेल स्थित घरमा छापा मारेर 66 कार्टुन ब्रेक सु बरामद गरेको थियो। तीमध्ये आधा जसो कार्टुन खोलिएको अवस्थामा थिए। खोलिएका कार्टुन भित्रका ब्रेक सुबाट सुन निकालिएको पाइएको थियो। बन्द कार्टुनमा रहेका ब्रेक सु मध्ये पनि अधिकांशबाट सुन निकालेर दुरुस्तै प्याकेजिङ गरिएको पाइएको छ। ठमेलबाट बरामद भएका 66 वटा कार्टुनमा करिब 1300 थान ब्रेक सु भेटिएका थिए। 1 कार्टुनमा सरदर 20 वटाका दरले ब्रेक सु भित्र्याइएको देखिन्छ। ठमेलबाट बरामद भएका ब्रेक सुको तौल सरदर 450 ग्राम पाइएको छ। यसअघि भन्सार जाँचपछि बाहिरिएको सुनसहितको एउटा ब्रेक सुको तौल सरदर 1 किलो थियो। सबै ब्रेक सुमा सुन आयात गरिएको अनुमान गरिएको छ। कार्टुनका सबै ब्रेक सु खोलेर खोक्रो बनाइनुले सुन गालेर निकालिएको पुष्टि हुन्छ। कतिपय ब्रेक सुका खोक्रामा सुनका सबुत पनि देखिन्छन्। ठमेलबाट बरामद भएका कार्टुनभित्र 7 क्विन्टलभन्दा बढी सुन भित्रिएको अनुमान राजस्व अनुसन्धानले गरेको छ। गत बुधबार मात्र बालुवाटार स्थित गोदाममा छापा मार्ने क्रममा ब्रेक सुका खोक्रासँगै सुन जोख्ने तुलो, ढक र सुन गाल्ने उपकरण पनि फेला परेका थिए। यसरी राजस्व अनुसन्धान विभागले छिद्रान्वेषण गरिरहेको छ। यो छिद्रान्वेषणमा अहिलेसम्म सुनको वास्तविक तस्कर भारतीय नागरिक राकेश अडुकिया नै हुन् र उनीसँग जोडिएका चाइनिज नागरिकहरू पनि छन् र नेपाली नागरिकहरू को छन् भन्ने कुराको अहिलेसम्म खुलासा भएको छैन। भारतीय र चिनिया नागरिकहरूको गठजोडमा यो तस्करी धन्दा विशेष रूपमा सक्रिय रूपमा नेपालको काठमाडौँलाई केन्द्र बनाएर गरिएको कुरा
खुलेको छ। यो तस्करीको जालो यदि पर्दाफास गर्न नेपाल सरकारले चाहने हो भने कठिनाइ छैन। इन्टरपोल मार्फत भारतमा लुकेर बसेका राकेश अडुकियालाई सजिलैसँग पक्राउ गर्न सक्छ। भारतीय प्रहरीले पनि यसमा सहजीकरण गर्न सक्ने कुरा हुन्छ। नेपाल सरकार र भारत सरकार बीचको समन्वयमा यस्ता तस्करी सञ्जाललाई समाप्त गर्न यदि सरकारी संयन्त्रहरूले चाहने हो भने सजिलैसँग यो तस्करी सञ्जाललाई समाप्त गर्न सकिन्छ। मुख्य तस्करहरूलाई कानुनको कठघरामा उभ्याउन सकिन्छ। आशा गरौँ सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूले प्रतिबद्धता व्यक्त गरिरहेका छन्। प्रधानमन्त्रीबाट पनि त्यस्तै प्रतिबद्धता आइरहेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठबाट पनि त्यस्तै प्रतिबद्धता आइरहेको छ। प्रतिबद्धता अनुसार उहाँहरूले यदि काम गर्न चाहने हो भने सम्भावना छ सुनको तस्करीको सञ्जाल यसपटक लामै छ। नेपालभित्र संरक्षण नभएर ती राकेश अडुकियाले नेपालको नागरिकता प्राप्त गरेका छैनन्। उनको सम्पर्क को नेताहरूसँग छ, कुन व्यापारीहरूसँग छ, यो छानबिन गर्न कुनै कठिनाइ छैन। नेपालका नेताहरूलाई यदि इच्छा शक्ति हुने हो भने यो सुन तस्करको सञ्जाल सजिलैसँग पर्दाफास हुने आशा गर्न सकिन्छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।